तपाईँ यदि मेरो च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने तपाईँलाई स्वागत छ। अनि यस पार्टमा चाहिँ मैले यो प्यान्टलाई कसरी काटेर कसरी सिलाएको छु अनि दुपट्टालाई कसरी बनाएको छु भनेर देखाएको छु। यदि तपाईँले पार्ट 1 मा हेरिसक्नु भएको छ यो कुर्ती कसरी बनाएको छु भनेर है, अब पार्ट 2 मा यसमा हामी यसलाई हेरौँ। र यदि तपाईँले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नभुल्नु होला। अब हामी यो प्यान्टतिर कसरी काट्छौँ ल हेरौँ। हाम्रो प्यान्टको लम्बाइ छ लम्बाइ 40 छ अनि हेम तल सुरुवालको तलको खुट्टामा बस्ने राउन्ड हो 12 इन्चेस अनि वेस्ट हैन, यो हिप हो यो है 43। तर एक्चुअल वेस्ट कति छ भन्दाखेरि हामी यहाँ कम्मरबाट पनि अनुमान गर्न सक्छौँ। तर यो एकदम इलास्टिक भएको कारणले मसँग एक्चुअल वेस्ट छैन, म आफै त्यतिखेर अनुमान गरेर गर्छु। उसको यो वेस्ट 30 हाफ भनेपछि यो कुर्तीको वेस्ट 30 हाफ भनेपछि वेस्ट लगभग उसको 28 जस्तो हुनुपर्छ। तर इलास्टिक हो, त्यस्तो साह्रो प्रब्लम पर्दैन है। अनि हामी यो साइजमा प्यान्ट काट्छौँ। अनि यो प्यान्ट चाहिँ 40 इन्च चाहिएकोमा हाम्रो माथिको इलास्टिकदेखि मुनि त्यो मोजा भएकोदेखि मात्र 8 इन्च राख्दाखेरि 32 इन्चेस भयो है। अनि तल खुट्टामा चाहिँ म त्यो जुन हेम राउन्डमा चाहिँ अर्कै बक्रम लगाएर अर्कै लगाउँछु, टसाउँछु। त्यो भएर मैले यहाँ सिलाइ भएको राखिनँ, 32 चाहिएको 32 राखेँ, किन भन्दा भरे यो यहाँ तलकोले कभर गर्छ। अनि अब हाम्रो चाहिँ यो प्यान्ट काट्नको लागि चाहिँ कसो गर्छु भन्दाखेरि यहाँ म हाम्रो हेम राउन्ड 12 छ भने चाहिँ यहाँ लगभग 14 जति राख्छु म यहाँनिर। यहाँबाट चाहिँ हाम्रो यो फोल्ड भएको है, यो कपडा दुईटा छ, यी 30 यो 32 इन्चेस लङ छ, यो 32 इन्चेस लङ छ। अनि यो चाहिँ थानमा जसो छ त्यस्तै पटाएको त्यस्तै डङ्गै निकालेको, यो डल्लो चौडै काटेको छुइनँ मैले है। अनि यहाँनिर 12 इन्च हाम्रो हेम छ भने म यसलाई 14 इन्च राख्छु अहिलेको लागि। 14 इन्च यहाँ देख्नुभयो नि 14 इन्च, यहाँदेखि यहाँसम्म 14 इन्च। अब माथि चाहिँ मैले यसमा चाहिँ के गरौँ, यहाँनिर अघि मैले देखाएको छु तपाईँलाई, यहाँनिर यो 14 इन्च राखेँ मैले हामीलाई 12 चाहिएकोमा। अनि यो यतादेखि लम्बाइदेखि हामीले बिचमा यसको ठक्क जति लेन्थ छ त्यसका बिचमा मैले यहाँ मार्क गरेको छु। मेरो 32 थियो, त्यो भएर 16 मा राखेँ मैले यहाँनिर होइन। अनि अब योदेखि यो अघिको हामीले यो मार्क गरेको योसम्म लाइन तान्ने यसरी, अनि लाइन तानेर यो काट्ने। अनि यो कहाँ लगेर जोड्छु अहिले म तपाईँलाई देखाउँछु। मैले लाइन तानेर पनि काटिसकेको छु। अब यो टुक्रा चाहिँ कहाँ युज गर्ने भन्दाखेरि यो माथिकोमा ल्याएर यसो गर्ने। अनि यो जुन छेउ छ सिधा छेउ, यसको पनि सिधा छेउ छ, यसलाई यसरी राखिदिने, भरे यसलाई यहाँ जोडिदिने है त, भरे कन्फ्युजन नहुनु होला, यहाँनिर जोड्ने। अनि भनेपछि यो सबै यहाँनिर चाहिँ मुजा भएर यसरी बस्यो है। अनि यो तल प्यान्ट भयो यहाँ तल यसरी गर्ने। अब पछाडि एउटा 4 पिस छ यहाँनिर, यो 4 पिस यहाँनिर जोड्ने है त, यहाँनिर यसो गरेर। अब हामी जाङ काट्छौँ। हामीले अघि 40 इन्च लङमा 32 राखेको थिएँ, किन 8 इन्च चाहिँ हाम्रो यहाँनिर उयो माथि मुजादेखि मास्त्र बस्छ भनेको थिएँ मैले। यहाँनिर मैले 43 हाम्रो वेस्ट भनौँ हाम्रो हिप राउन्ड थियो, यो 43 लगिसकेँ। यो मुजा हुन्छ नि यहाँनिर यसरी बस्छ है, यो यसो गरेर बस्छ। यो चाहिँ 4 खाप हुन्छ यस्तो गरेर, किन यहाँ 4 खाप छ नि त। अनि अब हामी जाङ काट्छौँ। जाङ काट्दाखेरि यसलाई हामी छुँदैनौँ। तर हाम्रो जाङ कति छ भन्दाखेरि जाङ हामीले 38 बस्ट राउन्ड हुने मान्छेलाई 26 राख्दा ठिक्कै हुन्छ है जाङ चाहिँ। अनि त्यसको लागि म तपाईँलाई क्यालकुलेट गरिदिएँ। यो पिस हामीलाई 8 इन्चेस चाहिएको थियो, त मैले 9.5 लिएँ, किन भन्दाखेरि माथि इलास्टिक लाउँदाखेरि फोल्ड हुन्छ, इलास्टिकलाई कभर गर्नुपर्छ, यहाँ सिलाइ जान्छ, त्यो भएर 1 इन्चको छ मेरो इलास्टिक। अनि त्यो भएर यसलाई 9.5 इन्चले, अब 9.5 यसलाई 8 इन्चमै काउन्ट गरौँ अहिले हामी है। अनि हामीलाई 26 चाहिन्छ भनेपछि यस्तोबाट यहाँसम्म 13 को चाहियो नि त हामीलाई। अनि गर्दाखेरि हाम्रो यो 8 इन्च चाहिँ यो माथि यसमा बस्यो नि त। अनि सिलाउँदा त यहाँ आउँछ नि त 8 इन्च। अब अलिकति सिलाइ भएको राखेर यो 8 इन्चलाई यस्तो गर्ने, यहाँ 13 आयो नि त, यहाँ हेर्नुहोस् त यहीँ होइन। अब सिधा नराखेर हल्का धेरै कर्भ गर्नु पर्दैन, किनभने धेरै यसमा उयो भन्छ के अरे यहाँनिर मुजा धेरै छ, त्यो भएर जाङ खाँदैन, त्यो तपाईँले टेन्सन नलिनुहोस् है। यसो गर्ने। अब माथि 8 इन्च 8 यहाँ आउँछ सिलाउँदाखेरि, यो पनि अलिकति घट्छ। अनि गर्दाखेरि 13 आयो हेर्नुहोस् है, ठ्याक्कै 13 इन्च राख्ने। अब यसलाई मेक स्योर यसलाई अलिक मिलाउने है, यसो गरेर
यसो गर्ने। अब यसलाई सबैलाई मुजा बनायो है। यसलाई सबैलाई अब कत्रो कस्तो डिजाइनको मुजा राख्ने बनायो अनि यसलाई पनि गाँस्यो अनि मुजा बनायो। अनि यसलाई चाहिँ ठ्याप्प लिएर यहाँ राख्ने, यसरी गाँस्ने। तर यो चाहिँ सिलाइमा यसरी बस्छ है यहाँनिर, त्यो भएर यति। अब हामीलाई चाहिने तलको खुट्टामा तल हामीलाई जुन बक्स मैले यो हेम राउन्ड 12 इन्चेस भनेको थिएँ त्यसको लागि चाहियो 12 मा हामीले तल हेम 14 राखेको छौँ अनि 14 इन्चेस दुईटा लिनु पर्यो। यो ठिकै छ 15 छ, अलिकति काट्दाखेरि हुन्छ यो है। अनि यसलाई यो बक्रम लाउनुको लागि चाहिँ 1 इन्चको बक्रम राख्नु लागि चाहिँ अनि सिलाइ भाग आधा इन्चको 1.5 भयो अनि डबल दुईटालाई गर्दा 3 इन्च भयो, अलिक ठुलो भयो। यत्रो राख्छु है म। यसलाई यसो प्रोफेसनल काट्नु पर्दैन, तपाईले भरे काटेर बक्रम टाँसेर अलिकति मिलाउँदा नि हुन्छ, अलि ठुलो सानो भयो नि। यो काटिसके मैले। अब हामी यो सबै त भइसकेको छ। अब हामी यसमा एउटा इलास्टिक जोड्नु छ अनि त्यसपछि हामी सिलाउँछौँ। हामीले पेन काट्दाखेरि नै यहाँनिर यो एउटा पिस जोड्छौँ भन्ने थियो, किन यो माथि जाङ भएको पिस हो, यहाँदेखि जाङ हैन यो, अनि यो माथिबाट चाहिँ यो आउने हो, यो चाहिँ माथिको, अनि यहाँ यो यसमा चाहिँ मुजा बस्ने हो। अब यसमा चाहिँ म के गर्छु भन्दाखेरि फर्स्टमा चाहिँ यो जोड्ने छु अनि जोडे पछाडि चाहिँ अनि यिनीहरूलाई मुजा बनाइदिने छु है। यो पिस हाम्रो 4 पिस थियो है, यो जाङ भएकोमा 4 पिस मैले जोडिसकेको छु। अब यसको म बीचमा सेन्टर यहाँनिर मैले सेन्टर गरेको छु, यहाँनिर चाहिँ नचेस एउटा सानो काटेको छु। अब यसलाई चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ त्यसको लागि हामीलाई पिन चाहिन्छ है, यो पिन। अनि यता फर्काएर यसलाई एक फोल्ड गर्छु, यता फर्काएर अर्को फोल्ड गर्छु। अब यस्तै गर्दै यसो गर्दै म लगेर यसलाई चाहिँ ठक्क अब 43 हाम्रो टोटल इन्चेस छ है, सिलाइसँग 44 भनिदिउँ भनेपछि यो टोटल 22 को हुनुपर्छ। यहाँदेखि उता चाहिँ 11 इन्च हुनुपर्छ, यताको 11 गर्दा 22 भयो अनि अर्को 22 गर्दा 44 भयो नि त। यसरी नाप्ने अनि म यो पिन लगाएर नाप्छु अनि त्यो एकदम ठिक्क भएपछि अनि त्यस पछाडि चाहिँ म अनि सिलाइहाल्छु। मैले यसरी पिन लगाएको छु यहाँनिर। यो चाहिँ 22 इन्चेस ठिक्कको भएको छ, यहाँदेखि यहाँ परदेखि यहाँसम्म 22 इन्चेस छ। र अर्को पनि म पहिला यहाँ सिलाइ हानेर अनि अर्कोलाई पनि यसरी पिन लाएर सिलाइहाल्छु। मैले यो सिलाइसकेको छु र अर्को पनि सिलाइसकेको छु, यहाँ छ अर्को चाहिँ। अब नेक्स्ट स्टेप चाहिँ यो जाङ र यो पिस अघिको हाम्रो सानो जाङ थियो यो दुईटालाई यसरी जोड्छौँ। अनि त्यस पछाडि चाहिँ हाम्रो यो माथिबाट आउनेहरू छ, यो अहिले म नेक्स्ट स्टेपमा देखाउँछु है। पहिला हामी यो जोड्छौँ अनि अलिकति जिगज्याग स्टिच यहाँ इन्टरलक गर्छौँ। यो चाहिँ माथि हिपमा बस्ने, अघि हामीले 9.5 यता वाइट अनि उता 43 हाफ लिएको थियौँ, त्यही कपडा हो। यो चाहिँ माथि यो मुजादेखि माथि बस्ने जहाँ इलास्टिक भरे आउँछ यसैमा हो। अनि अब चाहिँ हामी यो जाङ साइडलाई ओल्लो छेउको अघि बीचमा त हामीले एउटा गाँसिसकेको छौँ, तर यो अर्को साइड छ हामीले अर्कोबाट गाँसेको छैनौँ। यहाँदेखि सिलाएर लगेर यसलाई सिलाउँदै पल्लै छेउसम्म सिलाएर पुर्याउने, यसरी यहाँसम्म सिलाएर ल्याइपुर्याउने यहाँसम्म। मैले यहाँ सिलाइसकेको छु है, सिला गाँसेर पनि यो चाहिँ 1 इन्चको छ। यो चाहिँ मैले इलास्टिक लाउनको लागि गरेको है। यो चाहिँ यहाँ चाहिँ अब इलास्टिक म आफूलाई चाहिने साइजको इलास्टिक लगाएर भित्र हाल्नेछु। मैले इलास्टिक छिराइसकेको छु। अब यसलाई चाहिँ कसो गर्छु भन्दाखेरि यो अलिक ठिक्कको ठाउँमा ल्याएर है, ठिक्कको बनाएर यसो गरेर चाहिँ 2-3 खेप म यहाँनिर सिलाइदिन्छु। 2-3 खेप दुईपट्टि नै, अर्कोपट्टि पनि यता पनि 2-3 खेप गरेर पारेर म डबल गरेर सिलाइदिन्छु, जहाँ कि यो खुस्केर नजाओस् अथवा पछाडि इलास्टिक अब पछाडि कपडा लाउँदा पनि कति खेप इलास्टिक चुट्टिन्छ हैन, त्यो भएर सेक्युरको लागि लुगा माथिबाटै म सिलाइदिन्छु। मैले इलास्टिक लगाएर पनि बीचमा एकचोटि सिलाइदिएको छु। यो सिलाउँदा चाहिँ यसरी तन्काएर चाहिँ सिलाउने है, यो सिलाउँछु। अब अर्कोपट्टिको जाङ, यो जाङलाई जोडिदिने, यो अर्कोपट्टिको यो खुल्ला छ नि जुन, यसो गरेर यो अर्को जाङ यसलाई जोडिदिने, जोडेर इन्टरलक गरिदिने। अब हामी पेनको तल बक्रम अघि ठिक पारेको थियो हामीले है, अघि हामीले यो काटेको थियौँ नि 14 इन्च लामो। अनि यो चाहिँ बक्रम हो, यहाँ टसाएको छु मैले, टसाइवरी आइरन गरेर यसो यो साइजमा आइरन गरेको छु है।
अनि यो चाहिँ कसरी जोड्ने भन्दाखेरि यो चाहिँ उल्टा साइडबाट छ। यहाँ तपाईँले देख्नुभयो यो चाहिँ उल्टाबाट है। यो चाहिँ यो जुन हामीले देखिरहेका छौँ यो चाहिँ उल्टा हो। यो उल्टा साइडबाट चाहिँ हामी सिलाइ लाउने यस्तो गरेर यसरी हेर्नुहोस् है। उल्टा साइजबाट यसरी सिलाइ लाउने। जुन यो हामीले सानो आइरन गरेको छौँ यहाँ यो माथिबाट कुदाउने है त। यो बक्रम यस्तो छ। यो चाहिँ उल्टाबाट है। फेरि भन्दैछु यो चाहिँ उल्टा हो। अनि यो पनि उल्टा राखेर एकचोटि सिलाइदिने। यो सिलाइसकेको छ उल्टा राखेर। अब यो माथि चाहिँ यसलाई चाहिँ यो सिलाइलाई चाहिँ तल बक्रमपट्टि नै फर्काएर एकचोटि यहाँ चापा हानिदिने। यहाँ यो उँधो फर्काएर है यसरी एकखेप बक्रमपट्टि फर्काएर एक सिलाइ चापा भन्नाले एक सिलाइ हालिदिने। मैले एक सिलाइ माथिबाट हानिदिएको छु है। सिलाइ देख्नुभयो। अब चाहिँ यसलाई यस्तो गरेर यो चाहिँ सुल्टा है। यो चाहिँ अब चाहिँ सुल्टा। यो बक्रम सुल्टापट्टि आयो यस्तो गरेर अनि एकखेप यहाँ फेदबाट हालिदिने सिलाइदिने। एकखेप योबाट सिलाइदिने। तर यहाँ सिलाउँदा चाहिँ यो भित्रको सिलाइ चाहिँ छोपिएर नदेखियोस्। यो चाहिँ किन यो देखिने साइड हो बाहिर है। यसरी यो चाहिँ सिलाइसकेको छ। यो अब नेक्स्ट स्टेप चाहिँ हामीले यो यता बाहुला जोड्नुभन्दा अगाडि यो जुन हाम्रो यहाँ मुजा छ मसिनो मुजाहरू अघि हामीले यहाँ मुजा बनाएको छौँ त्यो मुजालाई चाहिँ सलक्कै पारेर आइरन गर्ने। यहाँ सबै दुवैपट्टिको आइरन गर्ने अनि मात्रै हामी बाहुला बनाउँछौँ। तपाईले यहाँनिर क्लियरली देख्नुहुन्छ यी मैले आइरन गरेर ल्याइसकेको छु दुवैपट्टि। यदि सिलाएर आइरन गर्नुहुन्छ भने यो यसरी आइरन गर्नु गाह्रो छ। त्यो भएर सिलाउनुभन्दा अगाडि नै आइरन गर्ने। अब नेक्स्ट स्टेप चाहिँ हामी बाहुलालाई जोड्छौँ। यसो गरेर हाम्रो हेम राउन्ड 12 छ। यहाँ 12 इन्च भन्छ। यहाँदेखि यहाँसम्म 6 इन्चेस हुन्छ। 6 इन्च त्यो मार्क गर्ने। अनि यसलाई ठिक्कको बनाएर यसरी यसको डिरेक्सनमा फलो गरेर है। अब जस्तै यहाँ 6 इन्च भयो भने यहाँदेखि यसो गरेर सिधै लगेर ठिक्कको यहाँ एक अमल जस्तो एक्स्ट्रा राखेर जोड्दै जोड्दै लगेर माथि यो जाङमा पुर्याउने अनि यता फर्काएर ल्याउने। अनि यसमा चाहिँ डबल स्टिच गरेको राम्रो हुन्छ है। डबल सिलाएको किन भन्दाखेरि यो जाङ हो खासै यो मजाको जाङ छ। यो फाट्नेवाला हुँदैन। तर पनि अब सेक्युरको लागि म चाहिँ डबल दिएर अनि इन्टरलक गर्दा पनि भयो अथवा कुर्की काट्दा पनि भयो है त। मैले यहाँ सुरुवालमा सिलाइ सकेर पनि डबल सिलाएको छु। सिलाइसकेर कुर्की हानेको छु। यो कुर्की हानेको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ कति लुगाहरूको चाहिँ इन्टरलक नगरेको लुगाहरूको चाहिँ धागो लामो तानेर भित्र यति धागो लुडोहरू हुन्छ। तर यो छ भने चाहिँ धागो लुडो हुँदैन किनभने चुटेको छ नि त अलरेडी नै। अनि यी सुरुवाल सक्यो। अब यसलाई हामीले अघि नै आइरन गरेको छौँ मुजातिर। अब हामीले आइरन गर्नुपर्ने भनेको चाहिँ यो जाङमा मात्रै हो। यो जुन अहिले हामीले सिलाएको छौँ यसमा चाहिँ आइरन गर्नुपर्छ। पेन्ट यस्तो किसिमले देखेको छ। म तपाईँलाई देखाउँछु यहाँनिर है राम्ररी क्लियरली। पेन्ट बनिसकेको छ है। अनि यसलाई चाहिँ अब म तपाईँलाई पुरै दुईटै कुर्तीमा पनि यसमा पनि आइरन गरेर अब पुरै अब सेटै म देखाउने छु कस्तो भएको छ भनेर है। अब म यो सक्यो। अब म यसको चुनी कसरी बनाउने त्यो बारेमा जान्छु। चुनीको लागि चाहिँ मैले दुपट्टा त्यसको लागि चाहिँ मैले यो सर्कल सबै काटेर पिस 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 बनाएको छु है। यो चाहिँ किन भन्दाखेरि चुनीमा सिलाउनको लागि सजिलो। यो चाहिँ कसरी चुनीमा लाउँछु भन्दाखेरि चुनीको वरिपरिको बोर्डर बनाउने छु। र बोर्डर चाहिँ कसरी बनाउने भन्दाखेरि हामीले जुन अघि बाहुलामा अनि कुर्तीको तल लाउँदाखेरि हामीले जसरी यो लगाएको थियौँ जस्तै यस्तो गरेर है। अनि यसलाई यस्तरी पट्याएर अनि यसलाई नजिक यो बोर्डरलाई चाहिँ अलिक नजिक लगेर एकखेप पट्याएर अनि यसलाई यस्तो गरेर अनि यस्तो गरेर यहाँ माथिबाट सिलाएको छौँ। यसरी नै हामी वरिपरि सिलाउँछौँ यसलाई। दुपट्टा पनि बनाइसक्यो। जसरी मैले अघि भनेअनुसारले नै मैले त्यो बाहुलाको र कुर्ताको मुनि जसरी जोडेको थिएँ त्यसरी नै जोडेको छु। दुपट्टा यी चारैतिर लगाएको छु। दुपट्टा पनि बनिसक्यो। यो फुल चाहिँ कुर्तीमा र यसमा लगाएपछि सबै अब एउटै सेट भयो हैन। तल माथि सबै सेतो एकदम राम्रो भएको छ कुर्ता चाहिँ है। अब यो सबैमा आइरन गर्नुपर्ने छ। म अब यो सबैमा आइरन गर्छु।
यदि तपाईँलाई मेरो भिडियो मन पर्यो भने लाइक, सेयर, कमेन्ट गर्न नभुल्नुहोला। थ्याङ्क यू।